दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनै लाग्दाको यो दृश्य हो। आज बिहान करिब 11 बजेर 11 मिनटमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि यो सौर्य एयरलाइन्सको विमान उडेको थियो। तर भुइँ छोड्नै लाग्दा विमानस्थलको केही पर भुइँमा बजारिँदा 18 जना त्यसमा सवार व्यक्तिहरूको दुखद निधन भएको छ दर्शकवृन्द। र विमानका चालक घाइते भएका छन्। घाइते अवस्थामा क्याप्टेन मनिष साक्यको उद्धार गरिएको छ र मनिषको अहिले सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। धेरैलाई दुखी बनाएको छ यो घटनाले कि आज बिहान अकस्मात यसरी दुर्घटना हुँदा धेरैलाई स्तब्ध बनाएको छ। नेपालको यो मात्रै विमान दुर्घटना पहिलो पटक होइन दर्शकवृन्द, नेपालमा अहिलेसम्म झन्डै 100 भन्दा बढी यस्ता कहाली लाग्दा विमान दुर्घटनाहरू भइसकेका छन् जसमा यो देशका प्रतिष्ठित व्यक्तित्वहरूले ज्यान गुमाउनु परेको छ। यो दुर्घटनामा 18 जनाको दुखद निधन भएको छ र दुर्घटनामा खास गरी सौर्य एयरलाइन्सको व्यवस्थापन समूहकै अधिकांश सदस्यहरू पर्दा सौर्य एयरलाइन्सलाई ठुलो क्षति पुगेको छ दर्शकवृन्द। दुर्घटनामा सौर्य एयरका चिफ अफ अपरेसन क्याप्टेन मनिष रत्न साक्य, चिफ अफ सेफ्टी सागर कुमार आचार्य, सिएएम सिएमओ अश्विन कुमार निरौला र चिफ अफ क्वालिटी इन्सुरेन्स दिलीप वर्मा परेका छन्। त्रिभुवन विमानस्थलको रनवे छोड्ने बित्तिकै विमान दुर्घटनामा परेको थियो र विमानमा सवार 19 जना मध्ये 18 जनाको दुखद निधन भइसकेको छ दर्शकवृन्द। र क्याप्टन मनिष रत्न साक्यको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। क्याप्टेन सामान्य कुराकानी गर्ने अवस्थामा छन्। उनको टाउको र खुट्टा लगायतका भागमा चोट लागेको अस्पताल स्रोतले बताएको छ र उनलाई इमर्जेन्सी कक्षमा राखेर उपचार भइरहेको छ। उनको टाउको सिटी स्क्यान गरिएको छ र त्यसको रिपोर्ट आउन बाँकी रहेको अस्पतालले बताएको छ। त्यस्तै उहाँ सामान्य बोलचाल गरिरहनु भएको छ। उनको अहिलेको यो अवस्था हेर्दा खतरा मुक्त नै रहेको मान्न सकिन्छ र उद्धारको बेलामा भने क्याप्टेन साक्य रक्ताम्य अवस्थामा थिए। साँच्ची नै यो दृश्य हेर्दै एकदमै दुःखदायी छ। दुर्घटनास्थलबाट नेपाली सेना, नेपाल प्रहरी लगायतकाले उद्धार गरेका थिए र 18 जना शव पनि करिब सङ्कलन भइसकेको अवस्था छ। र दुर्घटनाको खबर पाइसकेपछि केही बेर अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली पनि दुर्घटनास्थलमा पुगेका छन्। दुर्घटनास्थलको निरीक्षणका लागि उनी त्यहाँ पुगेका हुन्। उनीसँगै गृहमन्त्री लगायतका केही उच्च पदस्थ व्यक्तिहरू त्यहाँ गएर घटनास्थलको निरीक्षण गरिरहेका छन् दर्शकवृन्द। काठमाडौँबाट पोखरा जाँदै गरेको 9NMMAAMECRJ7 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै विमानस्थल परिसरमै यसरी दुर्घटना भएको थियो। स्थानीयहरू देखे अनुसार विमान हल्लिँदै 81 जमिनमा आएर बजारिएको थियो र दुर्घटना हुनुको कारणको विषयमा यथेष्ट कुराहरू बाहिर आइसकेको छैन। तर विशेष गरी विमान बिग्रेको अवस्थामा थियो भन्ने समाचारहरू आइरहेका छन्। मर्मतका लागि पोखरा उड्दै थियो भनिएको छ। त्यसकारण सौर्यका व्यवस्थापकदेखि लिएर इन्जिनियरको टिम त्यसमा थियो भनिएको छ। यात्रुहरू थिएनन्, एकजना विदेशी पनि त्यसमा थिए भनिएको छ। सायद त्यो विमानसँगै जोडिएका कुनै एक्सपर्ट हुन सक्छन्। पोखरामा जहाजको मर्मत गर्नका लागि त्यहाँ लगिएको थियो दर्शकवृन्द। तर सौर्य विमानले भने पोखरा टु काठमाडौँ, काठमाडौँ टु पोखरा भने नियमित उडान भने उसले गर्थेन। तर विमानको मर्मतका लागि भने आज व्यवस्थापकको टिम सहित यो सौर्य विमान आज त्यसतर्फ उड्नका लागि भुइँ छोड्नै लाग्दा विमान यसरी भुइँमा बजारियो र दुखद दुर्घटना हुन पुगेको छ दर्शकवृन्द। विशेष गरी त्यो विमानमा रहेका सदस्यहरू जो 18 जना परेका थिए तिनको नाम पनि सार्वजनिक भइसकेको छ। एयरलाइन्सका चिफ अफ सेल्स एन्ड मार्केटिङ मुकेश खनालले विमानमा चाहिँ 19 जना सवार थिए भनेर भनिसकेका छन् र यसमा सर्वसाधारण कोही पनि थिएनन् भनेर उनले पुष्टि गरिसकेका छन् र 19 जना मध्ये 18 जनाको दुखद निधन भइसकेको छ। विमानमा क्याप्टेन मनिष रत्न साक्य जो घाइते छन् अस्पतालमा उपचार भइरहेको छ र अवस्था खतरामुक्त रहेको बताइएको छ र अन्य जो विमानमा सवार कर्मचारी थिए अमिनमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार,
नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ डेरा रहेका थिए। आरिफ भने विदेशी नागरिक हुन् र यसरी 18 जनाको दुखद निधन भएको छ दर्शकबिन। यो सौर्य विमानको आज बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट पोखराका लागि उडेको थियो र रनवे छोडे लगत्तै विमान अनियन्त्रित भई जमिनमा ठोक्किन पुग्दा त्यसमा सवार पाइलट सहित 19 जना थिए। 18 जनाको दुखद निधन भएको छ भने पाइलट मणितरत्न शाक्य घाइते छन्। उनलाई रक्ताम्य अवस्थामा अस्पताल पुर्याइएको छ र अहिले अवस्था खतरामुक्त रहेको बताइएको छ। टाउको खुट्टा लगायतका अङ्गहरूमा चोट लागेको भनेर अस्पतालले बताइसकेको छ। दर्शकबिन, यसरी वर्षेनी नेपालमा यसरी विमान दुर्घटनाहरू हुने गर्छन् र अकालमा भनौँ यसरी मानिसहरूको मृत्यु हुन्छ। प्रत्येक वर्ष यसरी विमान दुर्घटनालाई त्यति सहज रूपमा लिन सकिन्न। आम जनताहरूले प्रश्न उठाइरहन्छन् कि नेपालमा मात्रै प्रत्येक वर्ष किन यसरी विमान दुर्घटनाहरू हुन्छन् भनेर जनताहरूले प्रश्नहरू उठाइरहन्छन्। र अब यो भिडियोमा हामी तपाईँलाई केही अर्को कुरा पनि के जानकारी गराउन चाहन्छौँ भने नेपालमा अहिलेसम्म करिब 100 बढी विमान दुर्घटनाहरू भइसकेका छन् र आङ्ने जिरिङ हुने गरी पोखरामा एउटा विमान दुर्घटना भएको थियो। त्यो पनि काठमाडौँबाट उडेकै विमान थियो। त्यो विमानमा झन्डै 72 यात्रुहरू दुखद निधन भएको थियो, जसमा 15 विदेशी नागरिक थिए भने 57 नेपाली यात्रुहरू सवार थिए। त्यो दुर्घटना नै नेपालको यो डोमेस्टिक भनौँ आन्तरिक उडानमध्ये सबैभन्दा ठुलो कहाली लाग्दो एउटा हवाई दुर्घटना थियो। दर्शकबिन, झन्डै 2 अगाडि भनौँ यो दुर्घटनाले पनि नेपालको हवाई सुरक्षाका विषयमा धेरै कुराहरू बाहिर ल्याएको थियो भनौँ, धेरै प्रश्नहरू उठाएको थियो, जन्माएको थियो। यद्यपि त्यो प्राविधिक कारणवश दुर्घटना भएको भनेर पछि कुराहरू बाहिर आए, केही पाइलटकै कमजोरीका कारण त्यो भएको भन्ने कुराहरू बाहिर आए, तर नेपालमा यसरी 100 बढी हवाई दुर्घटनाहरू हुँदाखेरि नेपालको आकाश त्यति सुरक्षित छैन कि भन्ने प्रश्न जबरजस्त उठाएको छ। त्यसकारण अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको आकाशलाई त्यति सुरक्षित मानिँदैन र कतिपयले प्रतिबन्ध जस्तो पनि कालसूचीमा राखेका समेत छन्। केही समय अगाडि भनौँ नेपालमा यस्ता दुर्घटनाहरू भइरहँदाखेरि विमानको गुणस्तरीय भनौँ त्यसमाथि पनि प्रश्न उठेको छ। जस्तो नेपालमा भएका अधिकांश विमानहरू पुराना विमान हुन्, थोत्रा विमान छन्, त्यसकारण तिनीहरू दुर्घटनामा पर्छन् भनेर पनि त्यसरी विश्लेषण गरिएको छ। यद्यपि प्राविधिक रूपमा भनिने हो भने विमान थोत्रा हुँदैनन् तर पुराना हुन्छन् भनिन्छ। तर आज दुर्घटना भएको काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको यो विमान पनि करिब 21.5 पुरानो रहेछ र त्यसकारण त्यो मर्मतका लागि लगिँदै गर्दाखेरि दुर्घटनाग्रस्त भयो। अब सामान्य कुराहरू बाहिर जसरी आए अनियन्त्रित भयो र त्यसकारण दुर्घटना भयो भनिएको छ। अब त्यो थोत्रो विमान नै भनौँ त्यसरी उडाउनु पर्थ्यो या पर्थेन त्यो पनि एउटा कम्पनीकै सौर्य एयरलाइन्स कम्पनीकै एक्सपोर्टहरू बसेको विमानलाई त्यसरी उडाउन हुन्थ्यो या हुन्थेन यो आफैमा एउटा गम्भीर प्रश्न उठेको छ दर्शकबिन। तर पनि एउटा दुःखद दुर्घटना भइसकेको छ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। मर्मतका लागि भनेर लगिँदै गरेको विमानमा सौर्य एयरलाइन्सका 101 एक्सपोर्टहरू सवार भएको विमान त्यसरी उडाउन हुन्थ्यो या हुन्थेन यो आफैमा एउटा अहम प्रश्न भएर अगाडि आएको छ। यस विषयमा पक्कै पनि छानबिन हुनेछ, सत्य तथ्य कुराहरू बाहिर आउने नै छ र आम जनताले समेत बुझ्न पाउनुपर्छ। तर त्यो विमान करिब 21.4 अघि निर्माण भएको कुराहरू बाहिर आइसकेको छ। यति धेरै पुरानो विमान भनौँ, विमान पुरानो भए पनि यसको कन्डिसन कस्तो छ भनेर यो पटक पटक जाँच हुनुपर्ने हो र जसरी यो बिग्रेकै अवस्थामा भनौँ मर्मतका लागि त्यहाँ लगिँदै थियो भने त्यसमा व्यवस्थापक समूहकै एक्सपोर्टहरूलाई त्यही विमानमा राखेर पठाउन हुन्थ्यो या हुन्थेन यो आफैमा प्रश्न गम्भीर छ। यस विषयमा पक्कै पनि यो कम्पनीले छानबिन हुनेछ, विशेष गरी नेपाल सरकारले यस विषयमा छानबिन गर्नेछ। आम जनतामा उठिरहेको प्रश्न के हो भने नेपाली आकाश त्यति सुरक्षित रहेन, प्रत्येक वर्ष यसरी दर्जनौं व्यक्तिहरूको ज्यान जाने गरी जसरी दुर्घटनाहरू भइरहेका छन् यसमा सरकार गम्भीर हुनुपर्छ र विमानहरूको हरेक परीक्षणदेखि लिएर यावत कुराहरूमा अनुगमन निरीक्षण गरिनुपर्छ र त्यसलाई उडान अनुमति दिने कि नदिने, कति वर्ष पुराना विमानलाई उडान अनुमति दिने या नदिने भन्ने पनि एक खालको क्राइटेरिया निर्धारण गरिनुपर्छ भन्ने पनि आवाज उठेको छ। र नेपालमा भएका अधिकांश 100 बढी दुर्घटनामा 100 ज्यान गइसकेको छ। नेपालको आकाश सुरक्षित छैन भनेर यी प्रत्येक वर्ष हुने दुर्घटनाले समेत त्यसलाई
पुष्टि गर्दै गइरहेको छ। त्यसकारण यस विषयमा सम्बन्धित निकाय नेपाल सरकार गम्भीर हुन आवश्यक छ। र आजको काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको यो विमानमा पनि मृत्यु भएका सम्पूर्णप्रति हामी हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छौँ। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् र घाइते अवस्थामा रहेका क्याप्टेन मनिष साक्यको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र दुर्घटनाको विषयमा सत्य तथ्य कुराहरू जनतामा बाहिर आओस् र विशेष गरी वर्षेनी यसरी दर्जनौ व्यक्तिहरूको ज्यान जाने गरी हुने दुर्घटनामा सरकार गम्भीर होस् र विमानलाई सञ्चालन गर्ने कम्पनी उपर पनि नेपाल सरकारले विशेष निगरानी राखोस् भन्न चाहन्छौँ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।